नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी थिताल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौं। अहिलेसम्मका मुख्य समाचारबाट। प्रदेश 5 को स्थायी राजधानी दाङको देउखुरी बनाउने प्रस्ताव प्रदेशसभामा दर्ता। प्रदेशको नाम लुम्बिनी प्रस्ताव नेपाली कांग्रेसको विरोध। कोरोना संक्रमितको उपचारमा प्राकृतिक चिकित्सा उपयोगी बन्दै प्रदेश 3 को चितवनमा सञ्चालित प्राकृतिक चिकित्सालयमा उपचार गराउने संक्रमित निको हुन सफल। कञ्चनपुरका विभिन्न स्थानीय तहहरूका किसानहरूसँग जग्गाधनी प्रमाण पूर्जा नहुँदा व्यवसाय गर्न समस्या। विस्थापित किसानलाई प्रमाणपत्र प्रदान गर्न माग। र 2 दशक भन्दा बढी समयदेखि बन्द रहेको बैतडीको पाटन विमानस्थल सञ्चालनको पर्खाइमा गत चैत्रमै परीक्षण उडान गर्ने योजना भए पनि कोरोनाले प्रभावित। आजको प्रदेश समाचार सुरु गरौं। प्रदेश 5 को स्थायी राजधानी प्रस्ताव सम्बन्धी प्रसंगबाट। प्रदेश 5 सरकारले स्थायी राजधानी दाङ देउखुरी बनाउने प्रस्ताव प्रदेशसभामा दर्ता गरेको छ। प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले प्रदेशसभामा पेश गरेका हुन्। यसअघि शुक्रबार बिहानै बसेको प्रदेश मन्त्रीपरिषदको बैठकले प्रदेशको स्थायी राजधानी दाङको देउखुरी बनाउने प्रस्ताव पारित गरेको हो। दाङको देउखुरीलाई केन्द्रमा राखेर गडवा र राप्ती गाउँपालिका तथा अर्घखाँची शीतगंगा नगरपालिकालाई पनि राजधानीमा जोड्ने प्रस्ताव पेश गरिएको हो। राजधानी नामाकरण बारे प्रस्ताव र पेश गरे लगतै प्रतिपक्ष नेपाली कांग्रेसका सांसदहरूले उठेर विरोध गरेका थिए। प्रदेश मन्त्रीपरिषदको यो निर्णयसँगै प्रदेश 5 को राजधानी कहाँ बनाउने भन्ने विवाद टुङ्गिएको छ। उक्त प्रस्तावमाथिको छलफलका लागि प्रदेशसभाको बैठक सोमबार बोलाइएको छ। राजधानी र नामाकरणका लागि 2/3 मत चाहिन्छ। प्रदेशसभामा नेकपाको 2/3 मत रहेको र केन्द्रबाटै व्हिप जारी भएकाले राजधानीको विषयमा मत पूरा हुने देखिएको छ। यसअघि राजधानीका विषयमा सांसदहरू विभाजित भएका थिए। नेपालको संविधानले प्रदेश राजधानी र प्रदेशको नाम तोक्ने अधिकार प्रदेश सभालाई नै दिएको छ। यसअघि गण्डकी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशले नाम र राजधानीबारे टुङ्गो लगाइसकेको छ। प्रदेश 1, प्रदेश 2 ले भने नाम र राजधानीबारे टुङ्गो लगाउन सकेका छैनन्। अबको क्रममा प्रदेश 3 को चितवनमा कोरोनाको प्राकृतिक उपचार सम्बन्धी समाचार। कोरोना संक्रमितको उपचार कसरी गर्ने भन्ने कुनै उपाय छैन। नेपालमा विभिन्न घरेलु उपचारको प्रयोग भइरहेको छ। उपचार भन्दा पनि रोग प्रतिरोधात्मक क्षमता बढाएर कोरोना भाइरसलाई परास्त गर्ने उपायको विभिन्न प्रयोग भइरहेको छ भनौं। चितवनमा प्राकृतिक उपचार पद्धतिले संक्रमितहरूलाई राहत दिएको छ। चितवनको भरतपुर महानगरपालिका 1 बागेश्वरीमा रहेको नरहरिनाथ प्राकृतिक चिकित्सालयमा कोरोना संक्रमितहरूलाई प्राकृतिक पद्धतिबाट उपचार गर्दै आइरहेको छ। हालसम्म चिकित्सालयमा 134 जना उपचार लिन आएका छन् भने 90 जना संक्रमण मुक्त भएर घर फर्किसकेका छन्। चिकित्सालयमा पहिलो चरण र दोस्रो चरणको संक्रमितलाई उपचार गरिन्छ। उपचार गर्न आउनेहरूलाई योगा अभ्यास, जलनिधि, कुलजल, प्रण, सूर्य स्नान गर्न लगाएर उपचार गरेर कोरोना मुक्त बनाउनुको साथै दीर्घरोगसँग पनि कसरी लड्ने भनेर सिकाइन्छ। हामी योगाभ्यास गराउँछौँ। त्यसपछि यो योगाभ्यास सकिने बित्तिकै यौगिक क्रिया भन्छौँ। जस्तो भाइरस चाहिँ गएर घाँटीमा बसेको हुन्छ, नाकमा बसेको हुन्छ, त्यसलाई त्यहाँबाट चाहिँ सिडिङ हुन नदिने, त्यसलाई चाहिँ प्रसारित हुन नदिनुको लागि नाकलाई चाहिँ हामी तातो पानी, नुन र मनतातो पानी हालेर चाहिँ नुन हालेको मनतातो पानीले चाहिँ नाकको एउटा नाकबाट चाहिँ त्यो पानी पठाएर अर्को नाकबाट निकालेर नाकलाई सफा गर्ने गर्छौँ। त्यसलाई हामी जलनेती भन्छौँ। चिकित्सालयमा हालसम्म उपचार गराएको मध्ये 100% नै सफल भएको चिकित्सकहरूको दाबी छ। सुरुमा निराश भएर आउने संक्रमितहरू पनि यहाँको उपचार पाएपछि खुसी हुने गरेको चिकित्सकको भनाइ छ भने आवधिक उपवास पद्धतिले नै कोरोना जित्न सफल भएको उनीहरू बताउँछन्।
बिरामीहरू आउँदाखेरि चाहिँ एकदम नर्भस भएर आउनुहुन्छ कि तर जब 2 दिनसम्म 3 दिनसम्म यो ठाउँमा घुलमिल गर्न थाल्नुहुन्छ नि तब उहाँको मेन्टालिटी नै चेन्ज हुन्छ कि फर्स्ट कुरो किनभने अरूहरू पनि खुसी हुन्छ हाम्रो मेन यहाँ सक्सेस रेटको कारण चाहिँ के हो भन्दाखेरि यहाँको डाइट भयो होइन डाइटमा हामीले सकभर फ्रुटलाई इन्क्लुड गरेको छौँ जङ्क्सहरू कम्प्लिटली अलर्ट छैन र इन्टरमिडियन्ट फास्टिङ अथवा आवधिक उपवास जसमा हामीले 8 घण्टा चाहिँ खाना खाने र अरू 16 घण्टा चाहिँ भोकै बस्नेलाई चाहिँ अप्लाई गरेको छ। कोरोना संक्रमण गर्न आउने संक्रमितहरू पनि चिकित्सालयमा आएपछि आफूहरूको जीवनशैली परिवर्तन भएको बताउँछन्। सुरुमा आउन डर लागिरहेको र चिकित्सालयमा आएपछि खुसी मिल्नुको साथै जीवनशैली नै परिवर्तन भएको बताएका हुन्। जुन हिसाबको हाम्रो जीवनशैली थियो यहाँ आउनुभन्दा अगाडि त्यो जीवनशैली र यहाँ आएपछिको जीवनशैलीमा चाहिँ धेरै नै फरक देखियो। हामीले जुन जीवनशैली यापन गरिरहेको थियो त्यो धेरै नै नराम्रो रहेछ भन्ने यहाँ आएपछि बुझियो। जुन डाक्टर साहब हाम्रो हेमराज सरले जुन कुराहरू सिकाउनु भयो त्यो हाम्रो लागि त अमृत सर नै भयो। प्राकृतिक चिकित्सा पद्धति पछिल्लो समय लोकप्रिय बन्दै गएको छ। संक्रमित भएर कोठाभित्र बस्दा बेहोर्नु पर्ने मानसिक तनाव पनि चिकित्सालयमा आएर बस्दा कम हुने गरेको संक्रमितहरू बताउँछन्। त्यसैले शारीरिक तथा मानसिक सन्तुलनको लागि पनि बागेश्वरीको चिकित्सा पद्धति फलदायी रहेको छ। चितवनबाट रबिना पौडेलको रिपोर्ट। अब सुदूरपश्चिम प्रदेशको समाचार जहाँ प्राविधिक तथा व्यावसायिक विद्यालय फस्टाइरहेको छ। सुदूरपश्चिम प्रदेशको पहिलो प्राविधिक तथा व्यावसायिक विद्यालयको रूपमा रहेको सेती प्राविधिक शिक्षालयमा विद्यार्थीको आकर्षण बढ्दै गएको छ। आवश्यक भौतिक पूर्वाधार र जनशक्ति भएकाले पनि विद्यालयले दिने शिक्षा निकै गुणस्तरीय छ। पढेपछि तत्काल सिपमूलक काम पाइने भएकाले पनि यो शिक्षाप्रति आकर्षण बढिरहेको हो। प्राविधिक शिक्षालयमा यस वर्ष अध्ययन गर्नको लागि आवेदन दिने विद्यार्थीहरूको भिड देखिन्थ्यो। शिक्षालयमा सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाका विद्यार्थी डोटी, अछाम, बाजुरा, बझाङ, दार्चुला, बैतडी, डडेलधुरा, कैलाली र कञ्चनपुरका अधिकांश विद्यार्थी सेती प्राविधिक शिक्षालयमा आउने गरेका छन्। पूर्ण शुल्कीय र पूर्ण निशुल्कीय छात्रवृत्ति कोटा अनुसार विद्यार्थी भर्ना गरिन्छ। यो शिक्षालयले स्थापनाको 30 वर्षमा झण्डै 3000 प्राविधिक जनशक्ति उत्पादन गरेको छ। 2046 सालको वैशाख 2 गतेदेखि डोटीमा सञ्चालनमा आएको शिक्षालयबाट शिक्षा लिनेले रोजगारी पाउन पनि सहज छ। हालसम्म हामीले चाहिँ यो पिजेटिएमा चाहिँ 575 जना विद्यार्थी उत्पादन गरिसकेका छौँ। त्यस्तै यो भिजेटी भनेको भेटनरी जेटिएमा चाहिँ यो 434 विद्यार्थी उत्पादन गरिसकेका छौँ। एएनएममा 916 वटा र सिभिल सबवर्षमा चाहिँ 278 जना विद्यार्थी चाहिँ। सेती प्राविधिक शिक्षालयले कृषि, स्वास्थ्य र निर्माण गरी 3 क्षेत्रमा पेसामूलक सिप दिँदै आएको छ। शिक्षालयमा कृषि, जेटिए, भेटनरी, अनमी, सिएमए, सब ओभरसियर लगायतको अध्यापन हुँदै आएको छ भने दुर्गम भेगका पिछडिएका वर्गलाई पेसामूलक सिप दिन स्थापना भएको शिक्षालयमा चालु वर्षमा मात्रै झन्डै 600 जना विद्यार्थी अध्ययन गर्दै आएका छन्। विद्यालय 2045 सालदेखि सुदूरपश्चिम क्षेत्रको विकट जिल्लाहरूका देशलाई आवश्यक पर्ने मध्यम स्तरको प्राविधिक जनशक्ति उत्पादन गरिरहेको छ। अहिले भेटनरीमा आइएसिएजी, प्लान्ट कृषिमा पनि आइएसिएजी 3 जेटिए 18 महिने, एएनएम अस्ति मात्रै सकियो र 3 वर्ष ओभरसियर र यो हामी कहाँ के छ त भन्दाखेरि राम्रो विद्यार्थीहरू आउँछ, इन्ट्रान्समा कम्पिटिसन हुन्छ। सुदूरपश्चिमको सबै जिल्लाहरू र अरू जिल्लाहरू, देशका अरू जिल्लाहरूबाट पनि विद्यार्थी आउँछन्। उक्त शिक्षालय अहिले पनि प्राविधिक तथा व्यावसायिक तालिम परिषदको आंगिक शिक्षालयका रूपमा रहेको छ। शिक्षालय एसियाली विकास बैंकको सहयोगमा दर्जनौं भवन निर्माणपछि 2046 साल वैशाख 2 गतेदेखि सञ्चालन भएको थियो। शिक्षालयले उत्पादन गरेका जनशक्ति मध्ये अधिकांश अहिले सरकारी सेवामा सक्रिय छन्। प्राइम टाइम्स टेलिभिजनको लागि टोटीबाट एकेन्द्र चन्दको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। प्रदेश समाचारमा विश्रामपछि स्वागत छ। अब सुदूरपश्चिम प्रदेशको कञ्चनपुरतर्फ लागौं, जहाँ जग्गाको प्रमाणपत्र वितरण नहुँदा नागरिकलाई समस्या परेको छ। कञ्चनपुरका विभिन्न स्थानीय तहहरूका किसानहरूसँग जग्गा ध्वनि प्रमाणपत्र नहुँदा व्यवसाय गर्न समस्या भइरहेको छ। लामो समयदेखि तत्कालीन शुक्लाफाटा वन्यजन्तु आरक्ष विस्तारका क्रममा विस्थापित भएका र अन्यत्र बसाइ सरिरहेका किसानहरूले अहिलेसम्म पनि जग्गा ध्वनि प्रमाण पूर्जा नपाउँदा समस्या बेहोर्नु परेको हो।
जिल्लाका विभिन्न स्थानीय तहमा स्थायी बसोबास भएका तर भोगचलन गर्दै आएको जग्गाको जग्गाधनी पूर्जा नहुँदा उनीहरूले कुनै पनि व्यवसाय दर्ता गरी सञ्चालन गर्न पाइरहेका छैनन्। जिल्लाका बेदकोट, शुक्लाफाँटा, कृष्णपुर, लालझाडी, बेलौरी तथा बेलडाँडीमा विभिन्न क्षेत्रबाट विस्थापन भई बसोबास गर्दै आएका सयौं घरधुरी संख्यामा बस्ने हजारौं नागरिकले लामो समयदेखि आफूले उपभोग गर्दै आएको जमिनको जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्न सकेका छैनन्, जसका कारण युवाहरूले नयाँ काम गर्न समेत पाएका छैनन्। कोरोना महामारीका कारण रोजगारी गुमाएका युवाहरू विभिन्न पेसा व्यवसाय गर्न चाहन्छन्, तर जग्गाधनी प्रमाणपत्र नभएकाले उनीहरू समस्यामा परेका छन्। विभिन्न पेसा व्यवसायका लागि फर्म दर्ता गर्न सदरमुकाम महेन्द्रनगर स्थित घरेलु तथा साना उद्योग कार्यालयमा जाँदा उनीहरू निराश भएका छन्। जग्गाधनी प्रमाण पूर्जा बिना कुनै पनि उद्योग व्यवसाय दर्ता गर्न नपाइने प्रावधानका कारण उनीहरूलाई कार्यालयबाटै फर्काइने गरेको छ। समस्या भन्दाखेरि विगतदेखि अहिलेसम्म यही प्रक्रियामा धेरै हाम्रो फर्महरू दर्ता भइरहेछन्। मैले आफूले पनि गरेको र यो अहिले चाहिँ वडाबाट अनि गाउँपालिकाले यो जम्मै किता कायम गरी यो प्रमाणपत्र सहित दिएको र अहिले यहाँ घरेलुमा आउँदाखेरि लाल पूर्जा खोजिएको। विदेशको रोजगारी गुमाएर स्वदेश फर्किएका युवाहरू पनि नयाँ पेसा व्यवसाय गर्नबाट वञ्चित भएका छन्। विगत 5 वर्षदेखि विदेशमा काम गर्दै आएको, अब कोरोनाको कारणले गर्दा म अब घरतिर जानेर अनि उतै आफ्नै ठाउँमा केही व्यवसाय गरौँ भनेर आएको। अब बाख्रा फर्म बनाएँ, प्रक्रिया देखाउनुहोस् चाल्नुहोस् भन्यो, हुन्छ भन्यो, फर्म बनाएँ अनि बाख्रा हालेपछि त्यसपछि अझै अब यो दर्ता गराउँ त अब केही सरकारबाट केही पाइन्छ कि अनुदान। घरेलु तथा साना उद्योग कार्यालय कञ्चनपुरका प्रमुख मोहनचन्द्र जोशी भने बिना जग्गाधनी प्रमाण पूर्जा उद्योग दर्ता गर्न नसकिने बताउँछन्। या त जग्गाधनी प्रमाण पूर्जा हुनु पर्यो या त प्रदेश सरकारले कानुन बनाउनु पर्यो, त्यसपछि मात्र उद्योग दर्ता गर्न सकिने उनको भनाइ छ। उद्योग सम्बन्धी फर्म दर्ता गर्दाखेरि हामीले लाल पूर्जा खोज्छौँ। यदि लाल पूर्जा आफ्नो नाममा छैन भनेपछि भाडा सम्झौता पनि खोज्छौँ हैन। अनि त्यसपछि सरजमिन मुजुल्का खोज्छौँ, सन्धियारहरूको चाहिँ मुजुल्का खोज्छौँ अनि वडाको सिफारिस खोज्छौँ हैन। र त्यसपछि नागरिकता फोटोहरू भएपछि मात्रै यहाँ दर्ता हुन्छ। सरकारले 2058 सालमा तत्कालीन शुक्लाफाँटा वन्यजन्तु आरक्षण विस्तारका क्रममा विस्थापित भएका कञ्चनपुरका पीडित जनताका समस्या समाधानका लागि पटक पटक विभिन्न आयोग बन्दै गए पनि सरकारले अहिलेसम्म पनि समाधान गर्न सकेको छैन। उनीहरूका समस्या समाधान गर्ने सपना देखाएर चुनाव जितेर सत्तामा पुगेकाहरूले जनतालाई दिएको बाचा भुलेकै हुन् त। प्राइम टाइम्स टेलिभिजनका लागि कञ्चनपुरबाट डिलिराज पन्तको रिपोर्ट। अबको क्रममा सुदूरपश्चिमकै डडेलधुरामा युवाहरूले कृषि खेती सम्बन्धी चासो देखाएको प्रसङ्ग। डडेलधुराको गड्यापधुरा गाउँपालिकाका युवाहरूले सामूहिक रूपमा आलु खेती गर्न सुरु गरेका छन्। 40 वर्षदेखि बाँझो रहेको जमिनमा गन्यापधुरा गाउँपालिका 4 रुमाइलका युवाहरूले समूह नै बनाएर 250 रोपनी जमिनमा आलु खेती गर्न थालेका हुन्। गन्यापधुरा गाउँपालिका वडा नम्बर 4 स्थित बन्तोलीको करिब 250 रोपनी बाँझो जमिनमा स्थानीय युवाहरूले सामूहिक रूपमा आलु खेती सुरु गरेका छन्। कोरोना संक्रमणका कारण भारतबाट रोजगारी छोडी स्वदेश फर्केका युवाहरूको समूहले सामूहिक रूपमा आलु खेती गर्न बाँझो जमिन खनजोत गरेका हुन्। बिस्तारै बहुउद्देश्य कृषि फर्म दर्ता गरी मलका लागि पशुपालन गर्ने युवाहरूको योजना रहेको छ। अहिले फर्स्ट लट हाम्रो भनेको आलु हो। त्यसपछि हामी बिस्तारै अरू चाहिँ बाख्रा पालन, भैँसी पालन, बङ्गु पालन गर्छौँ। र 40 वर्षदेखि बाजुरेको जमिन हामीले चाहिँ खन्ने काम सिद्ध्याएर अब हामी आउला गाउँतिर लागिरहेका छौँ। युवाहरूले आलु खेती गर्दै गरेको ठाउँमा 40 वर्ष यता खेतीपाती भएको थिएन। कोरोना भाइरसको संक्रमणका कारण अधिकांश युवा घर फर्किएका छन्। भारतका विभिन्न ठाउँमा काम गर्ने युवा घर फर्किएपछि अहिले सबै बेरोजगार बनेका छन्। गाउँमै रोजगारी सृजना गर्न बाँझो जमिनमा आलु खेती गर्न थालेको उनीहरूको भनाइरहेको छ। जौँ खेती गरन्थे, जौँ खेती बर्खा तरकारी खेती, हिउँ जौँ खेती गरन्थे। तर 40 वर्ष अगाडि नै यो जमिन चालु थियो। जब सालको सर्वे भएपछि हाम्रो बुवा बित्दै गए, हामीले यो जमिन छोड्दै गयौँ। त्यतिकै रह्यो। अहिले यो देशको यो ठुलो महामारीले गर्दा सबै जो इन्डियन जातीय छोरा भाइ तिनीहरूले नै अहिले यो भएन, हाम्रो यो जान सकिँदैन। कोरोना महामारीका बीच गन्यापधुरा गाउँपालिकामा मात्र भारतबाट 1200 युवाहरू घर फर्किएका छन्। युवाहरूलाई स्वरोजगार बनाउन गाउँपालिकाले 5 वटा ओडामा विभिन्न कृषि उत्पादनका योजनाहरू बनाएको छ। व्यावसायिक रूपमा युवाहरूले थालेको कार्यलाई गाउँपालिकाले सहयोग गर्ने बताएको छ।
गाउँपालिकाको आर्थिक उन्नति तथा कृषिमा आत्मनिर्भर बनाउन बाँझो जमिनमा विभिन्न खेतीपाती थालनी गर्ने गाउँपालिकाले जनाएको छ। किसिमका चाहिँ उद्योग गर्न चाहन्छन्, जस्तै मसला उद्योगहरू, त्यस्तै गरेर साबुन बनाउने कामहरू, त्यसै गरेर विभिन्न किसिमका अचारदेखि लिएर आय आर्जनका कामहरू गर्छन्। व्यावसायिक हिसाबले कुखुरा पाल्ने, बाख्रा पाल्ने, यस्ता खाले जुन चाहिँ युवाहरू छन्, बेरोजगार युवाहरू, उहाँलाई पनि समेट्ने खालको हामीले कार्यक्रम ल्याएका छौँ। र नितान्त यो बनतोल भन्ने ठाउँमा एकदमै त्यहाँको हावापानी पनि उचित छ। दैनिक जसो करिब 70-80 जनाको संख्यामा स्थानीयलाई काममा लगाई बाँझो जमिन खनिएको छ। बाँझो जमिनलाई सहज बनाउन हाते ट्र्याक्टरको प्रयोग गरिँदै आएको छ। युवालाई स्थानीय स्तरमा नै स्वरोजगार बनाउन स्थानीय सरकार लगायत सरकारवाला निकायले थप आवश्यक सहयोग गर्नुपर्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि डडेलधुराबाट प्रकाश बिसीको रिपोर्ट। अब लागौं प्रदेश 5 को गुल्मीमा युवाहरूले कृषि कर्म सम्बन्धी समाचारतर्फ। पछिल्लो समय गुल्मीका युवाहरू कृषि पेसातर्फ आकर्षित भएका छन्। स्थानीय सरकारले किसानका लागि अनुदान तथा सहुलियत कार्यक्रम ल्याएसँगै किसानहरू उत्साहित बन्दै कृषि पेसातर्फ अग्रसर बनेका हुन्। स्थानीय तहले किसानका लागि अनुदान तथा सहुलियत कार्यक्रम ल्याएसँगै गुल्मीका युवाहरू व्यावसायिक रूपमा विभिन्न पेसातर्फ आकर्षित भएका छन्। मेहनत र परिश्रम गर्ने हो भने आफ्नै ठाउँमा कृषि पेसाबाट पनि राम्रो आम्दानी लिन सकिन्छ भन्ने उदाहरण गुल्मीका युवाले देखाएका छन्। वैदेशिक रोजगारीबाट फर्किएका मालिका गाउँपालिका 2 का घनश्याम अर्यालले आफ्नै गाउँमा कृषि पेसा सुरु गरेका छन्। उनले अहिले मासिक 50 देखि 60 हजार बचत गर्दै आएका छन्। अर्यालको पशुफार्ममा अहिले 36 वटा बाख्रा र 800 कुखुरा रहेका छन्। मैले बाख्रा, कुखुरा अनि तरकारी खेती छ। बाख्रा 36 वटा छन् अनि कुखुरा 800 छन्। कारोबार अब राम्रै छ। महिनाको कारोबार तपाईको अन्डा अनि कुखुरा गर्दाखेरि 5 लाख जतिको कारोबार हुन्थ्यो। यसमा सबै खर्च घटाएर नेट बचत 50 देखि 60 हजार जति बस्थ्यो। स्थानीय सरकारबाट सहयोग पाए व्यवसाय थप विस्तार गर्ने उनको योजना छ। स्थानीय स्तरमा उत्पादन गरेका कृषिजन्य वस्तुहरू मालिका गाउँपालिकासँगै सदरमुकामसम्म खपत हुने गरेको छ। कृषि पेसाबाटै स्वदेशमै राम्रो आम्दानी गर्न सकिने बताउँदै उनले अन्य युवाहरूलाई स्वदेशमै कृषि पेसा सुरु गर्न सुझाव दिएका छन्। उहाँहरूले म के भन्छु भने सबैभन्दा आफूले आत्मविश्वास ल्याएर गर्न सके नेपालमै हुन्छ र फेरि नेपालमा कृषि क्षेत्रमा अपर्च्युनिटी चाहिँ धेरै छ। स्थानीय युवाहरूका लागि रोजगारी सृजना गर्न स्थानीय सरकारले पनि किसानको निम्ति विभिन्न किसिमका सहुलियतका कार्यक्रमसँगै अनुदान दिएको बताएको छ। मालिका गाउँपालिका यो किसान कृषिको निम्ति उपयुक्त एरिया हो। औद्योगिक कल कारखानाहरू खोल्न सक्ने सम्भावना छैन। कृषिलाई आधुनिकीकरण गर्ने हो। गाउँपालिकाले चाहिँ हामीले उत्पादनमा आधारित अनुदानको कार्यक्रमलाई विशेष जोड दिएका छौँ। आत्मनिर्भर बनाउन समेत महत्त्वपूर्ण योगदान पुर्याएका छन्। किसानले उत्पादन गरेका कृषि उपजको बजारीकरण र आवश्यक ज्ञान सिप तथा तालिम प्रदान गर्ने हो भने कृषि उत्पादनमा जिल्ला आत्मनिर्भर बन्ने देखिन्छ। मासिक 50-60 हजार कमाउन विदेश नै जानुपर्छ भन्ने मान्यतालाई गुल्मीका घनश्याम अर्यालले तोड्नु भएको छ। साथै उहाँले गरेको उदाहरणीय कार्य अन्य युवाले पनि अनुसरण गर्न आवश्यक छ भने स्थानीय सरकारको पनि सहयोग साथ अपरिहार्य छ। डीबी खड्का, प्राइम टाइम्स टेलिभिजन, गुल्मी। प्रदेश समाचारमा पालो भएको छ फेरि पनि विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब प्रदेश 5 को कपिलवस्तुतर्फ लागौं। जिल्लामा सुन बरामद भएको छ। कपिलवस्तु प्रहरीले मायादेवी गाउँपालिका 7 बनकसियाबाट आधा किलो सुन बरामद गरेको छ। दोहनी बनकसिया चाकर चौडा सडक हुँदै भारततिर लैजाने क्रममा सिमाना नजिकैबाट 5 ग्राम सुन सहित 2 जनालाई बिहीबार राति 10 बजे पक्राउ गरिएको प्रहरीले जनाएको छ। कपिलवस्तु प्रहरीले 34 वर्षीय पवन गुप्ता, 14 वर्षीय महिमा गुप्तालाई पक्राउ गरेको हो। लु 26 प 63 10 नम्बरको मोटरसाइकल सीमातर्फ जाँदै गर्दा उनीहरूबाट सुन बरामद गरिएको हो। उनीहरू पक्राउ परेको ठाउँबाट सीमाको भारतीय बजार 4 किलोमिटर दूरीमा रहेको छ। बरामद गरिएको सुनको मूल्य करिब 41,42,000 रहेको कपिलवस्तु प्रहरीले जनाएको छ। पक्राउ परेका माथि थप अनुसन्धान भइरहेको छ। अबको क्रममा प्रदेशको सुनसरीमा स्वास्थ्यकर्मीको समस्या सम्बन्धी समाचार रहेको छ।
कोभिड-19 को महामारीको अवस्थामा अग्रभागमा काम गर्दै आएका चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारीहरूले लामो समयसम्म तलब नपाएपछि आक्रोशित बनेका छन्। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कर्मचारीहरूले राज्यले तोकेको जोखिम भत्ताको त कुरै छोडौं, पाएको मासिक तलब समेत नपाएको गुनासो गरेका छन्। अन्तिममा तलब पाएका कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका चिकित्सक तथा कर्मचारीहरूले अर्को महिना बित्न लाग्दा समेत तलब नपाएको गुनासो गरेका छन्। तलब भत्तासँगै प्रतिष्ठानमा लामो समयदेखि चिकित्सकको बढुवा नहुँदा कतिपय विभागहरू प्रोफेसर विहीन बन्न पुगेका छन्। प्रोफेसर नहुँदा एमडी, एमएसको सिट संख्यामा पनि असर पुगेपछि प्रतिष्ठानका चिकित्सकहरू आन्दोलनमा रहेका छन्। करिब 1 सातादेखि आन्दोलनमा रहेका चिकित्सकको मागप्रति व्यवस्थापनले चासो नदिएको भन्दै आन्दोलनलाई थप कडा बनाउने चेतावनी दिएका छन्। यति गर्दै चाहिँ हामी यो विज्ञापन निकाल्छौँ भनेर जब हामीसम्म लिखित दिनु हुँदैन र त्यो बाहेक अरू सम्पूर्ण हाम्रो जुन उहाँहरूले गर्नुपर्ने कर्तव्यहरूको जुन लिस्ट छ त्यसमा लिखित रूपमा उहाँले दिनु हुँदैन तबसम्म हामीले कुनै पनि मिठो बोलीमा चाहिँ हामी भुलिँदैनौँ। फ्याकल्टीहरूको 2.5 वर्षदेखि रोकिएको बढुवा प्रक्रिया सुरु गर्नुपर्ने, वृद्धि भएको तलब उपलब्ध गराउनुपर्ने, जोखिम भत्ता पाउनुपर्ने लगायतको माग गर्दै स्वास्थ्य कर्मचारीहरू आन्दोलित भएका हुन्। शान्तिपूर्ण आन्दोलनमा रहेका चिकित्सकहरूलाई विभिन्न खालका धम्की आउन थालेका छन्। जबसम्म हामीले त्यो स्यालेरी आज आउँछ कि आउँदैन त्यो नआउन्जेलसम्म हामी यसरी नै लागिरहेको उहाँहरूको मिठो कुरामा लाग्नु भयो है। र त्यो मात्रै होइन, अब प्रेसिडेन्टलाई हाम्रो ज्यानको पनि धम्की आउनु थालिसकेको यो सुनिरहेको। अब त्यो ज्यानको धम्की, अब सर्व गर्ने धम्कीहरू पनि आउँदैछ, त्यसले हामी कोही तर्सिनु भएन। चारैजना पदाधिकारीहरू चिकित्सक हुँदा समेत चिकित्सकहरूकै मागप्रति व्यवस्था गरेको स्वास्थ्यकर्मीको गुनासो छ। आफूहरू सकारात्मक भएको प्रतिष्ठान व्यवस्थापनको भनाइ छ। 2-3 महिनादेखि स्वास्थ्यकर्मीले तलब पाउनु भएको छैन। नपाए पनि यो कोरोनाको जोखिममा यत्रो जोखिम मोलेर उच्च मनोबलले सबैले काम गरिराख्नु भएको छ। त्यसको हामीले कदर गरेर त्यसको जति शब्दमा सम्मान गरे पनि कम हुन्छ। अब देशै सङ्कटमा छ, त्यो सङ्कटबाट हामी पनि अछुत रहन सक्दैनौँ। तथापि प्रतिष्ठानको व्यवस्थापनले यसलाई समुचित सम्बोधन गर्न कोसिस गरिरहेको छ। आशा गरौँ उपकुलपतिज्यू आइसोलेसनबाट फर्केपछि हामीले सार्थक वार्ताद्वारा यसलाई समाधान गर्छौँ। सेवा सुविधाको माग गर्दै गत भदौ 19 गते 17 बुधे मागपत्र प्रतिष्ठान व्यवस्थापनलाई बुझाएको भए पनि अहिलेसम्म मागका विषयमा कुनै सुनवाई नभएको भन्दै आन्दोलन गर्न बाध्य भएको उनीहरूको भनाइ छ। प्राइम टाइम्स टेलिभिजनको लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रदेश 5 को स्थायी राजधानी दाङको देउखुरी बनाउने प्रस्ताव प्रदेशसभामा दर्ता। प्रदेशको नाम लुम्बिनी प्रस्ताव नेपाली कांग्रेसको विरोध। कोरोना संक्रमितको उपचारमा प्राकृतिक चिकित्सा उपयोगी बन्दै प्रदेश 3 को चितवनमा सञ्चालित प्राकृतिक चिकित्सालयमा उपचार गराउने संक्रमित निको हुन सफल। कञ्चनपुरका विभिन्न स्थानीय तहहरूका किसानहरूसँग जग्गाधनी प्रमाण पूर्जा नहुँदा व्यवसाय गर्न समस्या। विस्थापित किसानलाई प्रमाणपत्र प्रदान गर्न माग। र 2 दशकभन्दा बढी समय बन्द रहेको बैतडीको पाचन विमानस्थल सञ्चालनको पर्खाइमा गत चैत्रमै परीक्षण उडान गर्ने योजना भए पनि कोरोनाले प्रभावित। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।